रूपमा नेपालमा बसिरहेका 5 जना श्रीलङ्काली नागरिकलाई देश निकाला गर्ने सरकारको निर्णय। एजेन्डा बिना प्रतिबन्धित चन्द समूहसँग वार्ता नहुने सरकारका प्रवक्ता बास्कोटाको भनाई। काठमाडौँको कालीमाटी तथा फलफुल बजारका तरकारीमा मापदण्डभन्दा बढी विषादी नरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको दाबी। बेमौसमी तरकारीमा भने विषादी परीक्षण जारी राख्ने। बाढी पहिरोमा परि 90 जनाको मृत्यु, 29 अझै बेपत्ता। पानी पर्न कम भए पनि पहिरो खस्ने क्रम जारी रहेपछि प्रमुख राजमार्गहरू घण्टौं अवरुद्ध। कङ्गोमा इबोलाको महामारी यथावत रहेको भन्दै WHO द्वारा अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा। सङ्कटग्रस्त क्षेत्रभन्दा बाहिर फैलिने सम्भावना भने नरहेको भनाई। ललित स्मृति अन्डर-18 फुटबलको बाजीका लागि ब्रिगेड बोयज नेपाल पुलिस भिड्ने। सेमिफाइनलमा मनाङ र जावलाखेल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले गैरकानुनी रूपमा नेपालमा बसिरहेका 5 जना श्रीलङ्काली नागरिकलाई निष्कासन गरेको छ। गत असार 29 गते मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिन सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अवैध रूपमा बसिरहेका ती नागरिकले तिर्नुपर्ने जरिवाना र भिसा शुल्क मिनाहा गरी निष्कासन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार ती श्रीलङ्काली नागरिकले 2,50,000 जरिवाना र 37,380 अमेरिकी डलर भिसा शुल्क तिर्नुपर्ने थियो। यस्तै 300 वटा विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत साझा यातायात सहकारी संस्थालाई 3 अर्ब रुपैयाँ सरकारको शेयर लगानीका रूपमा उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। प्रदेशमा हस्तान्तरण भएका 14 वटा सडक डिभिजन कार्यालयलाई सडक विभागको काम समेत निरन्तर गर्न लगाउने निर्णय गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सरकारले प्रत्येक प्रदेशका नगरपालिका प्रमुख र उपप्रमुख मध्येबाट कम्तीमा 3 जना महिला सहित 7 जनालाई नगर विकासको सञ्चालक समितिको सदस्य पदमा मनोनयन गर्ने भएको छ। बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडको महाप्रबन्धक पदमा नारायण प्रसाद बास्तोलालाई नियुक्त गरेको छ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले एजेन्डा बिना प्रतिबन्धित नेत्रविक्रम चन्द समूहसँग वार्ता हुन नसक्ने स्पष्ट पार्नु भएको छ। शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धतासहित चन्द समूहले वार्ता गर्न चाहे सरकार तयार रहेको उहाँले बताउनुभयो। सरकारले यसअघि पनि पटक पटक वार्ताका लागि सो समूहलाई आग्रह गरेको भन्दै मन्त्री बास्कोटाले छक्का पन्जा भने स्वीकार्य नहुने बताउनुभयो। वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउदेशको लागि हुने बारम्बार यही भनिरहेको छ। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने वार्ता गर्यो अनि बडाङ्ग पड्काइदियो, सक्यो। शक्ति सञ्चय गर्यो, यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता केका लागि गर्नुपर्ने? शान्तिपूर्ण राजनीतिक प्रक्रियामा अवतरण हुनु, प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले वेलकम गर्ने विषय हुन्छ। यो एजेन्डा बिना वार्तामा बस्नु हिंसालाई वैधता प्रदान गर्नु सरह भएको मन्त्री बास्कोटाको भनाइ थियो। उहाँले चन्द समूहले पनि वार्ताको आवश्यकता महसुस गर्नुपर्ने बताउनुभयो। अनुचित, असम्भव र राष्ट्रले थ्याक्न नसक्ने माग सरकारले पूरा नगर्ने समेत उहाँले स्पष्ट पार्नुभयो। नेपाल राष्ट्रले पनि थ्याक्न, बोक्न, लिएर हिँड्न नसक्ने कुनै मागहरू आग्रहको आधारमा गरिने कुरा चाहिँ हुँदैन। तर उहाँहरू नितान्त चिके राउतको चाहिँ हामी शान्तिपूर्ण राजनीतिमा पार्टी दर्ता गरेर प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ आफ्ना के विचार छन्, दर्शन छन्, राष्ट्रिय अखण्डतामा त क्वेसन उठ्दैन होला, लोकतन्त्रतामा त क्वेसन उठ्दैन होला, नागरिक अधिकारमा त क्वेसन उठ्दैन होला। त्यसो भएपछि बहुत स्पष्ट भएर उहाँहरू आउनुहुन्छ भने हामी जुनसुकै बेला कुरा गर्न तयार छौँ। काठमाडौँको कालीमाटी तथा फलफुल बजारमा आयातित तरकारीमा मापदण्डभन्दा बढी विषादी नरहेको पाइएको छ। कालीमाटी बजारमा गरिएको परीक्षणमा कुनै पनि आयातित तरकारी तथा आन्तरिक रूपमा उत्पादन भएका तरकारीमा खान नमिल्ने खालको विषादी नभेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको निर्देशनपछि विभागले कालीमाटी बजारमा आयातित तरकारीमा विषादी भए नभएको बारे परीक्षण गरेको थियो। मन्त्री खनालले गत शुक्रबार कालीमाटीमा भित्रिएको तरकारीको नमुना सङ्कलन गरी विषादी परीक्षणको प्रतिवेदन बुझाउन विभागलाई निर्देशन दिनुभएको थियो। विभागले बुझाएको प्रतिवेदन अनुसार 9 वटा उत्पादनमा 30 प्रकारका विषादीको परीक्षण गर्दा खान नमिल्ने खालको विषादी नभेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। सबै उत्पादनमा सरकारले तोकेको मापदण्डभित्रकै विषादी प्रयोग भएको पाइएको प्रवक्ता महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार सुनसरीको लौका, रामकोट काठमाडौँको गोलभेडा र भक्तपुरको बोडी तथा भारत कानपुरको आलु र लौकामा एकै प्रकारको क्लोरोपाइडापस नामक
विषादी प्रयोग भएको छ। 9 वटा उत्पादनमा 30 वटा विषादीको जाँच गर्दा सबैमा नीलो अर्थात् सरकारले तोकेको मापदण्डभित्रकै विषादी प्रयोग भएको देखिएको विभागले जनाएको छ। वर्षाको मौसम भएकाले पनि विषादीयुक्त तरकारी आउने सम्भावना कम रहेको उहाँले बताउनुभयो। भारतबाट आयातित र आन्तरिक रूपमा उत्पादन भएका बेमौसमी तरकारीमा भने विषादीको प्रयोग भएको हुन सक्ने भएकाले परीक्षणको काम भने जारी नै रहने उहाँले बताउनुभयो। वर्षाको सिजन सकिएपछि भने बेमौसमी तरकारी भित्रिने हुँदा परीक्षणमा कडाई गर्नुपर्ने उहाँको भनाइ छ। वर्षासँगैको बाढी पहिरो र डुबानमा परेर मुलुकभर अहिलेसम्म 90 जनाको मृत्यु भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। विपदमा परेर अहिलेसम्म 29 हराइरहेका र 41 घाइते भएको केन्द्रका प्रमुख वेदनिधि खनालले जानकारी दिनुभयो। उहाँका अनुसार झन्डै 12,000 घरधुरी विस्थापित भएकाले उनीहरूलाई अस्थायी आश्रयस्थलमा राखिएको छ। विपदमा परेर सबैभन्दा बढी रौतहटमा मात्रै 10 जनाले ज्यान गुमाएका छन्। ललितपुर र सिराहामा 6 तथा मोरङ, भोजपुर, धनुषा, मकवानपुर र सिन्धुलीमा 5-5 जनाले ज्यान गुमाएका छन्। ओखलढुङ्गा, महोत्तरी र डोल्पामा 4-4 तथा झापा, खोटाङ, पर्सा, काभ्रे र काठमाडौँमा 3-3 जनाको मृत्यु भएको छ। यसै गरी सुनसरी, बारा, धादिङ र दाङमा 2-2, इलाम, पाँचथर, शङ्खसभा, उदयपुर, सर्लाही, रामेछाप, पाल्पा र कपिलवस्तुमा 1-1 जनाको मृत्यु भएको केन्द्रको तथ्याङ्क छ। बेपत्ता भएकामा सबैभन्दा बढी डोल्पामा 7 तथा इलाम, मोरङ र सिन्धुलीमा 3-3 जना छन्। अहिलेसम्म सर्लाहीमा 2,400, रौतहटमा 1,110, बारामा 1,665, पर्सामा 120, सिराहामा 500, मोरङमा 1,539 लगायत विभिन्न जिल्लामा गरेर झन्डै 10,000 परिवार विस्थापित भएको केन्द्रले जनाएको छ। अहिले राहत वितरण र भौतिक संरचना पुनर्निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको र अवरुद्ध राजमार्ग खोलाउने प्रयास जारी रहेको गृह मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बाढी र डुबान प्रभावितको उद्धार तथा राहतमा खटिन आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बाढी तथा डुबान प्रभावित क्षेत्रको स्थलगत अनुगमन एवं पीडितको अवस्था बुझ्न महोत्तरीको बर्दिवास पुगेका सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई बाढी र डुबान प्रभावितको उद्धार तथा राहतमा खटिन आग्रह गर्नुभएको हो। सबै राजनीतिक दल, सरकारी निकाय तथा दात्री संस्थाहरूबाट पनि उद्धार तथा राहत वितरण लगायतका सेवाको अपेक्षा राखेको देउवाको भनाइ छ। पीडितको नाम नै सङ्कलन गर्दा पनि कतिपय ठाउँमा तलमाथि भएको गुनासो आएको भन्दै सभापति देउवाले त्यस्ता गुनासा आउन नदिन सबै दलका कार्यकर्ताले उदार बन्नुपर्ने सुझाव दिनुभयो। रूपन्देहीको सिद्धबाबामा पहिरोले दैनिक 4-5 घण्टा सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र पर्ने गरेका छन्। डिभिजन सडक कार्यालयले समयमै सडक खुलाउने प्रयास नगर्दा दिनहुँ हैरानी खेप्न यात्रु बाध्य छन्। वर्षाको समय दिनहुँ जस्तो पहिरो गई बाटो अवरुद्ध हुँदा पाल्पा, गुल्मी, स्याङ्जा र कास्की जाने यात्रुले शास्ति खेप्दै आएका छन्। सिद्धबाबा क्षेत्रमा एक सदाअघि खसेको पहिरो र ढुङ्गा पन्छाउन डिभिजन सडक कार्यालयले ढिलाइ गरेको छ। एकतर्फी सञ्चालनमा आएको राजमार्ग दुईतर्फ खोल्ने प्रयासमा डिभिजन सडक कार्यालयले ढिलाइ गरेका कारण सहज रूपमा आवागमन हुन सकेको छैन। यस्तै लेदो माटोसहितको पहिरो खसेपछि बिहानदेखि अवरुद्ध बीपी राजमार्ग भने मध्याह्नबाट खुलेको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 5 लाफकोटमा लेदो माटोसहितको पहिरो खसेपछि बाटो अवरुद्ध भएको थियो। उता खोटाङमा पहिरोले भत्किएको सडक एक सातासम्म नबन्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। पहिरोले अवरुद्ध सडक तत्काल सञ्चालनमा नआउँदा बिरामी हेलिकप्टर चार्टर गर्न बाध्य छन्। पहिरोले सडक अवरुद्ध गरेपछि दिनौँ जस्तो हेलिकप्टर चार्टर भइरहेको प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले बताउनु भयो। यातायात सडक विभाग, प्रशासन लगायतका सम्बन्धित निकायमा अनुरोध गर्दा समेत व्यवस्था गरिएको खोटाङ यातायात पालिका सचिव रामकुमार हिङमाङले बताउनु भयो। बाढी कम भएपछि मोरङका कृषकहरू धान रोपाई लगायतका दैनिक काममा व्यस्त भएका छन्। अघिल्लो साता पर्याप्त वर्षा नभएको भन्दै पिरोलिएका उनीहरू अत्यधिक वर्षाको थप चिन्ताबाट मुक्त भए पनि खेतमा पसेपछि कृषि मलको अभावले पनि सताएको छ। थप विवरणसहित मोरङबाट सहकर्मी देवनारायण शाह। अविरल वर्षासँगै आएको बाढीको पीडा बोलाएर यहाँका कृषकहरू यति बेला धान रोपाइमा जुट्न थालेका छन्। तर बजारमा रासायनिक मल नपाउँदा उनीहरू मल बिना नै खेत रोप्न बाध्य भएको सुनाउँछन् विराटनगर 19 धनपुराका ध्रुव नारायण चौधरी। म खेती चाहिँ 5 बिघा गर्छु, खाद पाइरहेको छैन, खेतीको धेरै समस्या छ। कृषि प्रधान देश भन्छन् तर यहाँ केहीको सुविधा छैन। मनसुन ढिलो सुरु भएको कारण उसै पनि रोपाई गर्ने समय घर्किँदै गएपछि यति बेला किसानसँग मल बिनै रोप्नुको विकल्प छैन। कृषक रामदेव कामत।
सबभन्दा अहिले गाह्रो 3 बिघा खेत जोतिदैछु। समस्या अहिले समयमा न खाद भेट्छ न युरिया मिल्छ। किसानको त हरथोकको कुनै सुविधै छैन। मजदुरको त गाह्रै छ, पाइँदैन। किसान यो काम गरेन भने त पनि भएन। जहाँ 400 रुपियाँ रोजी छ वहाँ 500 रुपियाँ तिरेर गर्नै पर्छ। कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरमै डीएपी मल अभाव भएकोले किसानले उपलब्ध गराउन नसकिएको स्वीकार्नुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालयका निमित्त प्रमुख नवरत्न गौतम। हामीसँग अहिले कृषि सामग्रीमा युरिया 4601.4 मेट्रिक टन मौजात छ। केही परिमाणमा अलिकति थप आउने पनि छ र यसले चाहिँ साउनसम्ममा हामीहरू पुग्छ होला। किसानहरूलाई सहकारीहरूलाई हामीहरूले करिब मागे जति नै दिने गरेका छौँ। भदौमा अर्को लटको युरिया पनि 30,000 मेट्रिक टन मध्येमा हामीहरूलाई प्राप्त हुनुपर्ने युरिया पनि भदौमा दोस्रो टप ड्रेसिङ धानको लागि हामीहरूलाई पाउँछौँ। डीएपी को हकमा चाहिँ अहिले डीएपी हामीहरूसँग छैन। भदौको पहिलो या दोस्रो हप्तामा डीएपी पनि कार्यालयलाई प्राप्त हुन्छ। पोटास हामीहरूसँग अहिले छ र यो धान सिजनलाई करिब पुग्छ। मोरङमा मात्रै वार्षिक 8,000 मेट्रिक टन युरिया, 6,000 डीएपी र 300 मेट्रिक टन पोटासको माग छ। प्रदेश 1 लगायत सिराहा र सप्तरीमा गरी धान सिजनका लागि डीएपी 12,000 र युरिया 15,000 बढी मेट्रिक टन आवश्यक हुन्छ। तर आवश्यकता र आयातको सन्तुलन भने हुन नसकेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड विराटनगरका प्रमुख नवीन चन्द्र झा बताउनुहुन्छ। अहिलेसम्म कलकत्ताबाट 4,000 बोरा हामीले गोदाममा अनलोड गराइसकेका छु। आउने क्रम जारी छ। 5,000 मेट्रिक टन हामी कहाँ आउँछ। मलको अभाव भएपछि कतिपय सीमावर्ती क्षेत्रका कृषक गुणस्तरहीन भारतीय मल महँगो मूल्यमा सुरक्षाकर्मीको अवरोधका बीच खरिद गर्न बाध्य छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्म मात्रै सुरक्षाकर्मीले भारतबाट किसानले खरिद गरेर ल्याएको 4,150 किलो रासायनिक मल बरामद गरी मुद्दा दाखिला गरेको विराटनगर भन्सार कार्यालयको तथ्याङ्कले जनाएको छ। कृषकलाई खेतीको लागि समयमा मल आपूर्ति नहुँदा उत्पादनमा ह्रास आउँछ। मुलुकको कुल गृहस्थ उत्पादनको 37% योगदान रहेको कृषि क्षेत्रको उपेक्षाले समृद्ध मुलुक र सुखी नेपाली बन्न नसक्ने सरकारले बुझ्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 परिमार्जन गरेको छ। सामाजिक सुरक्षा योजनामा सबै रोजगारदाता र श्रमिकको हितका लागि कार्यविधि परिमार्जन गरिएको मन्त्रालयले जनाएको छ। सामाजिक सुरक्षा योजना सञ्चालनमा देखिएका नीतिगत, कानुनी तथा प्रक्रियागत समस्या समाधान गर्ने एवं सो योजनालाई थप आकर्षित बनाउने उद्देश्यका साथ निजी क्षेत्र, रोजगारदाता र श्रमिकको सुझावको आधारमा कार्यविधि परिमार्जन गरेको मन्त्रालयले जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन बाँकी रहेका रोजगारदाता तथा श्रमिकलाई यसमा सहभागी हुन सहज हुने गरी कार्यविधि परिमार्जन गरिएको सामाजिक सुरक्षा कोषकी निर्देशक एवं प्रवक्ता रमा भट्टराईले बताउनुभयो। कार्यविधि स्पष्ट व्यवस्थाका साथ कतिपय रोजगारदाताले यो योजनामा सूचीकृत हुन अस्वीकार गरेका थिए। रोजगारदाता र श्रमिकको हितको लागि कार्यविधिमा भएका केही व्यवस्थालाई परिमार्जन गरी सहज वातावरण निर्माण गरिएको उहाँले बताउनुभयो। सञ्चय कोषमा र नागरिक कोषमा जम्मा भएको पैसा चाहिँ सबै सामाजिक सुरक्षा कोषमै ल्याउने भन्ने यिनको प्रावधान थियो। तर त्यो ल्याउन चाहिँ अलिकति प्राविधिक रूपमा समस्या हुने देखिएकोले अलिकति उहाँहरू चाहिँ कन्फ्युजमा हुनुहुन्थ्यो। त्यो ल्याउन चाहिँ अब ल्याउन इच्छा हुनेले ल्याउन सक्ने, तर त्यसको लागि कोषले टोके बमोजिम हुने भनेको छ। पछि कोषले आवश्यकता अनुसार टोक्न पनि सक्छ। हाललाई चाहिँ ल्याउनु नपर्ने भयो। हाललाई जुन मितिदेखि सामाजिक सुरक्षा कोषमा आउनुहुन्छ त्यो मितिदेखि मात्रै उहाँहरूले पैसा यहाँ पठाउनु पर्ने हो। अगाडिको चाहिँ साबिक अनुसार जहाँ राखिरहनु भएको छ जस्तो छ त्यही नै हो। सो योजनामा सूचीकृत हुन बाँकी रहेका रोजगारदातालाई कार्यविधि संशोधनसँगै योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रममा सहभागी हुन सहज हुने विश्वास सरकारको छ। सो योजनामा सहभागी भइसकेपछि रोजगारी जन्य दुर्घटना बाहेक अन्य दुर्घटनाको हकमा समेत यसअघिको व्यवस्था परिमार्जन गरिएको उहाँले बताउनुभयो। यो पेन्सनको हकमा पनि व्यवसाय जन्य रोग तथा रोजगार जन्य दुर्घटना भनेको थियो। तर जुनसुकै प्रकारको दुर्घटना अथवा जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भयो भने पनि उसको परिवारले निवृत्ति भर्न पाउने भन्ने भयो। त्यसमा अझ धेरै प्रावधानहरू चेन्ज भएका छन्। प्यान दर्ता गरी बैंक मार्फत तलब भुक्तानी गर्ने व्यवस्था तत्काल लागू गर्न नसकिने भन्दै नेपाल घरेलु तथा साना उद्योग महासंघले थप समय उपलब्ध गराउन सरकारसँग आग्रह गरेको छ। चालु आर्थिक वर्षको सुरुवातबाटै निजी क्षेत्रमा काम गर्ने सबै कर्मचारी र मजदुरलाई समेत अनिवार्य गरिएको यो व्यवस्था लागू गर्ने अवस्थामा नरहेको महासंघले जनाएको छ। महासंघले आज विज्ञप्ति जारी गरी यस्ता उद्योगमा काम गर्ने कर्मचारी र मजदुरलाई प्यान दर्ता गर्नको लागि 6 महिना अवधि उपलब्ध गराउन आग्रह गरेको छ। हिजोबाट लागू भएको यो व्यवस्थाले लघु घरेलु तथा साना
सिरसाना उद्योगका कच्चा पदार्थ र उत्पादनको ढुवानी ओसार पसारमा प्रतिकूल प्रभाव पारी त्यसको उत्पादन प्रणाली नै तहस नहस पार्ने हुँदा मुलुककै आपूर्ति व्यवस्था, वैदेशिक निर्यात व्यापार र रोजगारीमा समेत नकारात्मक प्रभाव पर्न सक्ने भन्दै महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। झापा उद्योग संघ र झापा उद्योग वाणिज्य संघले मजदुरको 1000 भन्दा बढी पारिश्रमिक बैंकमा दाखिला गर्नुपर्ने नयाँ प्रावधान खारिजको माग गरेका छन्। ती दुई संस्थाले जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, श्रम कार्यालय मार्फत नेपाल सरकारलाई बैंक दाखिला गर्ने कार्य अव्यावहारिक भएको भन्दै खारिजको माग गरेका हुन्। जिल्लाका व्यवसायीले अनलाइनमा आधारित सवारी साधन ट्र्याकिङ प्रणाली पनि ग्रामीण तथा पहाडी क्षेत्रमा अव्यावहारिक हुने भएकाले तत्काल लागू नगर्न माग गरेका छन्। बिर्तामोड भद्रपुर सडक खण्ड अहिले निर्माणाधीन अवस्थामा छ। पहिलो चरणमा 4 किलोमिटर सडक खण्डको निर्माण थालिएसँगै नेपाल विद्युत प्राधिकरण अनारमुनि वितरण केन्द्रले सडक आसपासका विद्युतीय संरचना सार्दै बिर्तामोडको सडक फराकिलो बनाउन सहयोग गर्न थालेको छ। सडक निर्माणका क्रममा सडक विभागले नेपाल विद्युत प्राधिकरण अनारमुनिलाई 56 लाख रुपैयाँ प्रदान गरेसँगै सडक किनारका विद्युतीय पोल सार्ने काम भइरहेको नेपाल विद्युत प्राधिकरण अनारमुनि वितरण केन्द्रका प्रमुख इन्जिनियर जितेन्द्र कुमार झाले जानकारी दिनुभयो। मेचीनगर लेडी जेसिसले जेसिस सप्ताह सुरु गरेको छ। अध्यक्ष मन्जु भण्डारी खनालका अनुसार लेडी जेसिसले 7 दिनसम्म विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरी सप्ताह मनाउन लागेको हो। जेसिस सप्ताहको नेपाल जेसिसका तालिम आयुक्त एकराज गिरीले उद्घाटन गर्नुभयो। उहाँले जेसिस आफूभित्र रहेको प्रतिभा र क्षमता बाहिर ल्याउने हरेक मानिसहरूको साझा फोरम भएको जिकिर समेत गर्नुभयो। प्रदेश 1 को मुख्यमन्त्री कप लीग फुटबल प्रतियोगिताको च्याम्पियन बनेको सैनिक युथ क्लबलाई बिर्तामोड वडा नम्बर 10 ले सम्मान गरेको छ। उक्त वडाको सैनिक युथ क्लबले धरानमा सम्पन्न मुख्यमन्त्री कप प्रदेश 1 लीग फुटबल प्रतियोगिता जितेको थियो। उपाधि जितेर वडाको पहिचान र नाम उच्च बनाएको भन्दै वडा कार्यालयले क्लबलाई सम्मान पत्र सहित सम्मान गरेको वडा सदस्य दीपिका शिवाले जानकारी दिनुभयो। हवस् त झापा डायरी यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। अर्जुन राजवंशीको झापा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत प्रदेश स्तरीय कृषि उद्यम केन्द्र स्थापना गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले महासंघ प्रदेश 1 समितिको सचिवालयमा आज सो केन्द्रको उद्घाटन गर्नुभयो। 28 वर्षदेखि नेपाल सरकारसँगको सहकार्यमा कृषि उद्यम केन्द्रले कृषि क्षेत्रमा काम गर्दै आइरहेकोमा देश संहितामा गइसकेपछि त्यसै अनुसार 7 प्रदेशमा केन्द्र स्थापना गर्न लागेको राणाले बताउनुभयो। प्रदेश 1 को राजधानी विराटनगरको बरगाछीमा स्थापना केन्द्र पहिलो हो। कृषि तथा कृषिजन्य वस्तुहरूसँग सम्बन्धित सबै क्रियाकलापहरू, आपूर्ति, उत्पादन, प्रशोधन, पारवहन तथा बजार व्यवस्थापन जस्ता काममा केन्द्रले सघाउने जनाइएको छ। सरकारले ल्याएको कर नीति तथा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली बारे सम्बन्धित निकायहरूमा वार्ता भइरहेको भन्दै राणाले केही दिनभित्रै त्यसको समाधान हुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO ले प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोलाको महामारी यथावत रहेको भन्दै जनस्वास्थ्य अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। कङ्गोका इबोलाग्रस्त क्षेत्रभन्दा बाहिर भने सङ्क्रमण फैलिने सम्भावना उच्च नरहेको WHO को भनाइ छ। WHO ले इबोला विरुद्धको अभियानका लागि आर्थिक सहयोग गर्न सम्पन्न देशहरूलाई आह्वान समेत गरेको छ। यद्यपि WHO ले कङ्गोको सीमा क्षेत्र नै बन्द गर्नुपर्ने अवस्था भने नरहेको स्पष्ट पारेको छ। इबोलाका कारण कङ्गोमा हालसम्म 1600 जना भन्दा बढीको मृत्यु भइसकेको छ। केही समय अघि मात्रै 10 लाख भन्दा बढी मानिसको बसोबास रहेको गोमा क्षेत्रमा पनि संक्रमण पुष्टि भएको थियो। सन् 2014 देखि 2016 सम्म पश्चिमी अफ्रिकी क्षेत्रमा फैलिएको इबोलाका कारण 11000 भन्दा बढीको मृत्यु भएको WHO को संगठनले उल्लेख गरेको छ। कङ्गोमा पछिल्लो पटकको महामारी भने गत वर्षको अगस्तबाट सुरु भएको थियो। अब खेल प्रसङ्ग। ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधिका लागि डिफेन्डिङ च्याम्पियन ब्रिगेड बोइज क्लब र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा मनाङ मोक्साइदी क्लबलाई 7-1 ले हराउँदै ब्रिगेड उपाधि रक्षाको होडमा उभिएको हो। ब्रिगेडको जितमा रेजिन सुब्बाले ह्याट्रिक गरे। शिशिर लेखीले 2 गोल गरे। थप गोल जय गुरुङ र ब्रिजेश चौधरीको नाममा रह्यो। मनाङका सचिन गुरुङले 1 गोल फर्काए। आज भएको दोस्रो सेमिफाइनलमा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पाखा लगाउँदै पुलिसले ब्रिगेड बोइजसँगको भेट पक्का गरेको हो। खेलको पहिलो हाफमा 2-1 ले अग्रता बनाएको पुलिसले दोस्रो हाफमा 1 गोल थपेको थियो। पुलिसको जितमा सञ्जु सेनले 2 तथा रबिन राईले 1 गोल गरे। जावलाखेलका शीर्षक भक्त श्रेष्ठले 1 गोल गरे। फाइनल खेल आगामी आइतबार हुनेछ।
भक्तपुर फुटबल सङ्घले जिल्ला लिगमा आफूहरूलाई समावेश नगरी दर्ता नै नभएका क्लबहरूलाई सहभागी गराएका भन्दै स्थानीय 8वटा क्लब कानुनी उपचारमा जाने भएका छन्। भक्तपुरका भक्तपुर फुटबल सङ्घ, सत्यनारायण फुटबल सङ्घ, दिव्यश्वरी युवा समाज, खोप फुटबल क्लब, नेपालय फुटबल क्लब, थिमी युथ क्लब, खोप्री फुटबल क्लब र द वेस्ट टिमले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घको यस्तै रवैया रहिरहे आफूहरूले कानुनी बाटो रोज्ने बताएका हुन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला खेलकुद विकास समितिमा दर्ता भएका क्लबलाई जिल्ला लिगमा सहभागी गराउने नियम भए पनि सङ्घले दर्ता नै नभएका क्लबहरूलाई समावेश गराएको आरोप लगाएका छन्। जिल्ला लिगमा सहभागी 10 मध्ये 4वटा क्लब मात्र दर्ता भएका छन् भने 6वटा क्लब दर्ता नै नरहेको उनीहरूको भनाइ छ। सङ्घभित्रको अनियमितता र नीतिगत भ्रष्टाचारको छानबिन गर्न समेत उनीहरूले माग गरेका छन्। सङ्घले मौखिक रूपमा 3 वर्षको लागि आफूहरूलाई कारबाही गरेको बताए पनि किन कारबाही गरियो भन्ने बारेमा आफूहरू अनभिज्ञ रहेको भक्तपुर फुटबल सङ्घका अध्यक्ष राम प्रजापतिले बताउनुभयो। यदि आफूहरूले गल्ती गरेको भए कारबाही समेत भोग्न तयार रहेको उनीहरूले बताएका छन्। गत असार 26 गते हुने भनिएको जिल्ला लिग असारसम्म पनि आजसम्म पनि सञ्चालन नरहेको भन्दै आफूहरूको पनि सहभागितामा निष्पक्ष प्रतियोगिता गर्न उनीहरूले आग्रह गरे। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।